नमस्कार। जहाँ छन् बुद्धका आँखा, म फेरि आज जनताको आवाज लिएर तपाईँहरूकै माझ उपस्थित भइसकेको छु र तपाईँहरूकै पीडा समस्यालाई सुल्झाउनको लागि, तपाईँहरूको आवाज सम्बन्धित ठाउँमा पुर्याउनको लागि म फेरि आज उपस्थित भइसकेको छु तपाईँहरूकै प्रिय मित्र दीपक खाँड। तस्बिर, मैले जहिले पनि भन्ने गर्छु, हामी सबै नेपालीहरू बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् र यी हातले सधैँ नेपाल लेख्न पाइयोस्। आज हामीले लकडाउनको कदर गरेर, हामी जुन लकडाउनको पालना गरेका छौँ, आज अरू देशको तुलनामा हामी धेरै सुरक्षित छौँ। अहिले हामी गर्व मान्नुपर्छ र धेरै जना चाहिँ यो COVID-19 कोरोना भाइरसको संक्रमण देखिएको छैन। 49 जनालाई चाहिँ कोरोना भाइरस देखिएकोमा 12 जना चाहिँ राम्रो भएर क्वारेन्टाइनबाट बाहिर निस्किसक्नु भएको छ। त्यस्तै कारण अब अहिले हामी अझ लकडाउनको पालना गरौँ र त्यसै गरेर अहिलेसम्म कोरोना भाइरसको कारणले अरू देशमा जस्तो यहाँ मृत्यु भएको छैन। तपाईँलाई म एउटा तथ्याङ्क भन्न चाहँदैछु। बेल्जियममा आज 238 जनाको मृत्यु भएको छ, जहाँ पहिला 6,917 जनाको मृत्यु भएको थियो भने अहिले फेरि आजको दिनमा 238 जनाको मृत्यु भएको छ। त्यसै गरेर कोरोना संक्रमण 28,50,387 जनामा चाहिँ कोरोना संक्रमण छ र मर्ने संख्या 1,98,075 जना छन् र राम्रो हुने जुन रिकभर भएर घर फर्केकाहरू 8,12,303 जना चाहिँ रिकभर भएर फर्केका छन्। त्यसै कारण प्लिज, म तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु, अहिले पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, प्लिज तपाईँहरूले लकडाउनमा बसेर लकडाउनको पालना गरिदिनुहोस्। मैले हिजो पनि तपाईँलाई रिपोर्ट देखाएको थिएँ, कोही माछा मार्न गइरहेका छन्, कोही बाइक लिएर विभिन्न ठाउँमा पिकनिक मनाउँदै हिँडिरहेका छन्, घरको बरन्डामा बसेर एकै ठाउँमा गुचमुच भएर चाहिँ टाँसिएर बोलिरहेका छन्। तपाईँलाई म यो पनि अवगत गराउन चाहन्छु कि 1 मिटर मात्र होइन, अझ अहिले स्वास्थ्य कर्मीहरूको जानकारी अनुसार तपाईँको कोरोना भाइरस 13 फिटसम्म माथिसम्म देखियो हावामा, मिनिमम 3 मिटरको दूरी हामीले गर्नुपर्छ, तर पनि हामी 1 मिटरको दूरीलाई पनि पालना गरिरहेका छौँ। यो एकदम दुःख लाग्दो कुरा हो। म तपाईँलाई एकछिनपछि हाम्रो देश नेपाल र दुबई जस्तो सहर, जुन सहर झिलिमिली नाइट क्विनको नाममा चिनिन्थ्यो, जसको उज्यालो अन्तरिक्ष यानमा पनि देखिन्थ्यो, दुबईको उज्यालो, आज दुबई जस्तो सहर, साउदी जस्तो सहर, कतार जस्तो सहर सुनसान बनेको छ। किन? युके जस्तो सहर सुनसान बनेको छ, बेल्जियम जस्तो सहर सुनसान बनेको छ, किन? त्यस कारण प्लिज तपाईँहरू कोरोना यो भाइरसलाई मजाक नठान्नुहोस्, म हात जोड्छु तपाईँहरूलाई। र आज यही कुराहरू सम्झाउनको लागि र लकडाउनमा परेर
तपाईहरु कोरोना भाइरसमा परेर या कोरोना भाइरसको संक्रमण तपाईलाई देखिएको छ कि या तपाईहरुको वरपर छ कि कोरोना भाइरसको कारणले जुन लकडाउन भएको छ लकडाउनपछि तपाईहरुलाई कहीं दुःख भएको छ कि तपाईहरुलाई बाधा अडचन भएको छ कि तपाईहरुले सम्बन्धित ठाउँमा भन्न सक्नु भएको छ कि छैन कतै तपाईहरु बाटोमा बिचल्ली हुनुहुन्छ कि तपाईहरुको घरमा राहत पुगेको छ कि छैन यी इत्यादि कुराहरुको आवाज लिएर मैले जनताको आवाज आफ्नो घरलाई नै मैले स्टुडियो बनाएर अहिले तपाईहरुको माझ म आएको छु काष्ठमण्डप राज्य टेलिभिजन र एस टेलिभिजनको प्रस्तुति जनताको आवाज धेरै दुःख कष्ट गरेर पनि मैले यो लाइभ चलाइरहेको छु केवल तपाईहरुको लागि तपाईहरुको दुःख बुझेर तपाईहरुलाई कतै दुःख परेको त छैन तपाईहरुलाई कतै पीडा परेको त छैन तपाईहरु कतै अन्यायमा त हुनुहुन्न भन्ने सोचले गर्दा तपाईहरु माझ मैले जनताको आवाज लिएर आएको प्लिज त्यसकारण म दीपक खाँड काष्ठमण्डप टेलिभिजन राज्य टेलिभिजन र एस टेलिभिजनको तर्फबाट म अनुरोध गर्न चाहन्छु यो कोरोना भाइरसलाई मजाक नठान्नुहोस् प्लिज मजाक नठान्नुहोस् यो भन्दै आज मैले गाडाकोट मेयर सँग मैले चाहिँ केही कुराकानी गर्न कोसिस गरिरहेको छु र उहाँलाई मैले एकछिनपछि मैले यो कलमा ल्याउँछु र तपाईहरुलाई म अवगत गराउन चाहन्छु मलाई अहिले एमसिआरबाट कृष्ण भाइले सपोर्ट गरिरहनु भएको छ यस्तो लकडाउनको बेलामा पनि मैले आफै एक्लैले अहिले चाहिँ यो कार्यक्रम सञ्चालन गरिरहेको छु हरेक चीज एक्लै चलाइरहेको छु यो तपाईले देखिरहनु भएको छ अलिकति केही गरेको देख्दा तपाईहरुले चाहिँ नेग्लिजेन्स गरेको या दीपक खाँडले के गरिरहेको होला प्रोग्राम चलाउनु पर्ने यतातिर क्यामेरामा हेर्नु पर्ने कतातिर हेरिरहेको छ भन्ने पर्न सक्छ यो मैले चाहिँ आफैले अहिले यो प्रोग्राम चलाइरहेको छु कम्प्युटर आफै चलाइरहेको छु क्यामेरामा आफैले हेरिरहेको छु र विभिन्न कुराहरू जुन बिचबिचमा हामीले हाल्नुपर्छ त्यो फुटेजहरू त्यो आफैले मैले प्ले गरिरहेको छु त्यसै कारण चाहिँ अन्यथा नलिनु म अनुरोध गर्दछु अहिले म वान म्यान आर्मी भनेर मैले यो कार्यक्रम सञ्चालन गरिरहेको छु र त्यस्तै गरेर हिजो वडा नम्बर 10 भरतपुरबाट एकजना सरले फोन गर्नुभएको थियो उहाँलाई आज राहत प्रदान गर्ने मैले एउटा संस्थालाई भनेर राहत प्रदान गर्न लगाएको छु त्यस्तै गरेर गैँडाकोट 13बाट हिजो एकदमै आक्रोश व्यक्त गरेर मलाई 13का वडाध्यक्षले मलाई हप्काए थर्काए सर भनेर भन्नुभएको त्यसको मैले आवाज उठाएर सम्बन्धित ठाउँमा मैले पुर्याएको छु र उहाँसँग सम्बन्धित व्यक्तिले मेयर साहबले कुरा गर्दै हुनुहुन्छ छत्र राज पौडेलज्यूलाई पनि म एकछिनपछि ल्याउनेछु उहाँले पनि राहत पाउनुभएको छ र त्यसै गरेर जो जो व्यक्तिले हामीलाई कल गर्नुभएको थियो हाम्रो आमा दिदीबहिनीहरूले महिला दिदीबहिनीले उहाँहरूले राहत पाउनुभएको छ र स्वास्थ्यको कुरामा चाहिँ मैले अहिले पनि पहल गरिरहेको छु किनभने स्वास्थ्यको कुरा गर्दाखेरि सबैलाई स्वास्थ्यको खाँचो छ सबैको घरमा बिरामी छन् सबैलाई केही न केही बिरामी छ त्यसै कारण चाहिँ सम्पूर्ण कुरा जनताको आवाजले मात्रै समेट्न सक्दैन जनताको आवाजले मात्रै परिपूर्ति गर्न सक्दैन त्यसै कारण मैले सकभर तपाईँहरूको आवाजलाई मैले स्वास्थ्य मन्त्रीज्यूका र विभिन्न हस्पिटलहरू ठुला ठुला हस्पिटलका सञ्चालकहरू ठुला ठुला हस्पिटलहरूका अध्यक्षज्यूहरूलाई मैले चाहिँ तपाईँहरूको आवाज राखिरहेको छु र तपाईँलाई एउटा अवगत पनि गराउन चाहन्छु तपाईँहरू यदि सक्षम हुनुहुन्न पैसा तिर्न तपाईँहरूसँग पैसा छैन तपाईँहरूले उपचार गराउन चाहनुहुन्छ भने त्यसको पनि हाम्रो स्वास्थ्य विभागले जनस्वास्थ्य कार्यालयले र भरतपुर हस्पिटलले त्यस्तै गरेर तपाईँको विभिन्न हस्पिटलहरूमा गरिबहरूको लागि पनि छुट्टै स्वास्थ्य जाँच गर्ने र तपाईँहरूको ट्रिटमेन्ट गर्ने त्यो छुट्टै त्यहाँ खोलिएको हुन्छ त्यहाँ गएर एकपल्ट त्यहाँका सुपरिन्टेन्डेन्ट त्यहाँका सञ्चालकहरूसँग गएर तपाईँले एकपल्ट बुझेर तपाईँहरूले आफ्नो उपचार पनि गराउन सक्नुहुन्छ र यही भन्दै म अहिले चाहिँ हाम्रा गडाकोटका मेयर छत्रजीलाई मैले चाहिँ यहाँ ल्याउने कोसिस गर्छु एकपल्ट जनताको आवाजमा उहाँ एकदम व्यस्त हुनुहुन्थ्यो त्यही पनि हेरौँ उहाँलाई मैले रिक्वेस्ट गरेको थिएँ र मैले तपाईँलाई बारम्बार भन्ने गर्छु कोरोना भाइरसबाट बचौँ र अरूलाई पनि बचौँ र तपाईँले आफू बस्नुभयो भने सबैलाई बचाउनुहुन्छ र अरूलाई पनि हाम्रो माझ आइसक्नु भएको छ गाडाकोट नगरपालिकाका मेयर हाम्रा छत्रराज पौडेलजी नमस्ते हजुर नमस्ते के छ दिदी हुन्छ
हजुर, म अहिले प्रत्यक्ष प्रसारणमा छु, जनताको आवाजमा छु, र काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजनको प्रस्तुति जनताको आवाजमा छु, र जनताको आवाजमा केही प्रश्नहरू राख्नको लागि मैले तपाईँलाई अहिले चाहिँ यो धन्यवाद। यो कोभिडको महामारी परेको सन्दर्भमा हिजो 13 नम्बर वाडाबाट चाहिँ एकजना सरले फोन गर्नुभयो, एकदमै पीडा पोख्नु भएको थियो, र त्यहाँका 13 नम्बर वडाका अध्यक्षज्यूले अभद्र व्यवहार गर्नुभयो, मलाई एकदम थर्काउनु भयो, र मसँग हो, म 4 कट्ठा जग्गा भएको मान्छे हो, तर मसँग अहिले 1 पैसा छैन, मेरो श्रीमती र छोरी पनि बाहिर हुनुहुन्छ, उहाँहरू पनि लकडाउनमा हुनुहुन्छ, मसँग 1 रुपियाँ छैन, मसँग खाने केही पनि छैन, त्यही कुराले गर्दाखेरि म माग्न जाँदाखेरि उहाँहरूले मलाई चाहिँ टोइलेट पाउँदैन भनेर भन्यो भन्ने कुराहरू यो आएको थियो जनताको आवाजमा। यसको बारेमा मैले तपाईँलाई जानकारी पनि गराएको थिएँ, के थियो यसको सानो मलाई यसरी जानकारी गराइदिनुहोस् के हो? के भने वास्तवमा लाग्छ हामी नेपालीहरू वर्ष 2-2 महिनासम्म इन्डियासँगको नाकाबन्दी बन्द गर्ने खानु भएको थिएन। हजुर, तथापि पनि के भने अहिलेको सुनारा भन्यो भने यो COVID-19 विषयमा यो 15 दिनको अवस्था, लकडाउन भएको अवस्थामा हजुर यसको अवसर मैले 5 दिन भन्ने गरेको छु। यसको औषधि विश्वको सगरमाथा सर्वोच्च शिखरमा 30 हजारतिर सफल भयौँ, अनि प्रकृतिको 13 किलो जलाई पाउनु 10 हजारतिर सफल भयौँ, त्यसै गरी शान्तिका हजुर गौतम बुद्ध जन्मको 10 हजारतिर सफल भयो। तथापि अहिलेको समयमा लकडाउनमा अक्षरशः पालना गर्ने नेपालीहरूतिर सफल भयो भने यसको फेरि केही हो मनसम्म म दृढ छु। त्यसरी मैले वडा पक्षेर भनिसकेको छु र यो नगरपालिकामा सर्वपक्ष र सरकारी बैठक आयोजना गरेर वास्तवमा राष्ट्रिय रूपमा सबैले माग गर्ने सन्दर्भमा पहिले मैले के गरेँ भने वडाको महात रहनुभएका 4 जना वडाका प्रतिनिधिहरू वडामा रहनुभएका राज्यका प्रतिनिधिहरूमा जसको चुलो बल्दैन चुलो बाल्ने दायित्व हाम्रो भन्ने विषय म दिन्न अहिले पनि मैले भनेको छु तपाईँसँग हौ। हजुर, यो नगरपालिकाले कुराका 4-4 वटा एम्बुलेन्स स्वास्थ्यको लागि सम्पूर्ण पैसा नगरपालिका के गरेको अवस्था हो? तथापि अहिले पनि कसैको चुलो नबल्ने अवस्था हो भने त्यो चुलो बाल्ने सम्बोधन तपाईँको मिडियामा भन्न चाहन्छु, कसैको चुलो नबल्ने सम्बोधन हो भने समयमा तत्काल गर्नुहोस्। हजुर, होइन थ्याङ्क यू, होइन यो तपाईँले बारम्बार पनि भन्नुभएको छ, हिजो यो आवाज आउँदाखेरि मैले उहाँलाई पनि मैले भनेको थिएँ, उहाँ मेयर साहबसँग मेरो पहिला पनि अन्तर्वार्ता भएको थियो, अन्तर्वार्तामा पहिलो उहाँको वचन यो थियो कि मेरो नगरमा इन्डियाबाट होस् चाहे विदेश कुनै पनि ठाउँबाट आएका व्यक्ति पनि भएको हुनुहुन्न र म भएको हुन दिन्न भनेर मलाई चाहिँ वचन दिनुभएको थियो। त्यसै कारण चाहिँ म एकपल्ट मेयर साहबसँग कुरा गर्छु भनेर भनेको थिएँ। अनि उहाँले के छ यो रात पाउनुभयो तपाईँले कुरा गर्नुभयो उहाँसँग? हजुर, वास्तवमा उहाँ यदि भोकभोकै मर्ने अवस्था हो भने नेपालमा आज नेपालका 41 लाख दाजुभाइ दाजुहरू विदेश हुनुहुन्छ। हजुर, 41 लाख दाजुभाइ दाजुहरू विदेश हुँदा त्यो विदेशका विभिन्न देशका सरकारहरू सम्बन्ध गरिरहेका छन्। हजुर, हामी वास्तवमा विदेशीहरूलाई पनि सम्बन्ध गर्ने अवस्था हो। मेरो नगरपालिका अन्तर्गत त्यहाँ कोही पनि भोकभोकै मर्ने छैन भने चाहिँ म राज्य सरकारको रात पाउनुहुन्छ। यदि रात पाउने माताको भने म भोलि बिहान उहाँ जाँदैछु। हजुर, तपाईँले के गर्नुहोस् म भोलि बिहान 9:30 बजेसम्म उहाँको घरमा पुग्नेछु। हजुर, रात पाउने माता रात पाउनु एकदमै यस्तो प्रतिनिधि सबैले पाउनुपर्छ। तपाईँ जस्तो एउटा समाजसेवी पनि हुनुहुन्छ, आज गैँडाकोट नगरपालिका धेरै राम्रो पनि बनेको छ, र त्यहाँ मलाई त्यहाँ क्वारेन्टाइनको के छ व्यवस्था के छ यसो यसको बारेमा भनिदिनुहोस् त। होइन, क्वारेन्टाइनको व्यवस्था छ, तपाईँलाई भन्दा क्वारेन्टाइनको व्यवस्था छ, तर तथापि क्वारेन्टाइनको भन्दा पनि हामीसँग क्वारेन्टाइन बनाइरहँदा डक्टर नभएपछि क्वारेन्टाइन कुन अवस्था छैन म बुझिरहेको छु। हजुर, 36 वटा क्वारेन्टाइन व्यवस्था छ, हामीसँग डक्टर हुनुहुन्न, तथापि हामी भरतपुर महानगरपालिका सम्पर्क सम्बन्ध गरेका छौँ र भरतपुर महानगरपालिका क्वारेन्टाइन लगायतका भरतपुर महानगरपालिका अन्तर्गतका छिटो हस्पिटल छिटो हो त सबैले चाहिँ सहयोग गरेको धन्य छ। अनि तपाईँको यो गैँडाकोटमा अहिलेसम्म चाहिँ कोरोना सङ्क्रमण त्यस्तो देखिएको छैन होइन सर? मलाई लाग्छ देखिएको छैन र मलाई लाग्छ भगवान्को कृपाले गर्दा के म शुभकामना चाहन्छु। अहिलेसम्म कतिजना क्वारेन्टाइनमा बसेका छन् कि छैनन् यदि भन्नुहोस् त? अहिलेसम्म हाम्रो इन्डियाबाट आउनुभएका विदेशबाट 43 जनाको बिचमा हामी जुन त्यो अहिले प्रदेशको टेस्ट गऱ्यौँ। हजुर, गर्दा कसैमा पनि केही देखिएको छैन र मैले भनेको छु अब हाम्रो नगरपालिकाभित्र अबको उत्पादन गरेर खानुपर्छ। मकै खन्ने सिजन हो, मकै खन्न सबै काम आफ्नो आफ्नो मेन्टेन गरेर जानुहोस्, गहुँ काट्ने सिजन हो गहुँ काट्न जानुहोस्, अनि मुसुरो र दालन तेलन झार्ने सिजन हुन्छ उत्पादन गरेर जानुहोस् भन्ने तरिकाले मलाई आभार दिन्छ। जनताको आवाज मार्फत आज विश्वको हरेक कुनामा इन्टरनेट मार्फत हेरिरहनु भएको छ, जनताको आवाजमा नेपालभरिका जनताले हेरिरहनु भएको छ, तपाईँको आवाज सुनिरहनु भएको छ, ती लगायत हाम्रा जनता सम्पूर्ण जनता लगायत गैँडाकोटवासी जनताहरूलाई तपाईँले अन्तिममा के भन्न चाहनुहुन्छ? विशेष त के भने
अहिले वास्तव कोभिड 19 को प्रकोप मलाई चार महिना चार वर्ष रह्यो अरे हामी के गर्ने हामी वास्तव दूरी क्यान गर्ने अनि विश्व स्वास्थ्य संगठन विश्व अवलम्बनको नियन्त्रित क्यान गर्ने हामी आफै उत्पादन गरेर खाने परिवार बन्दै नबन्ने हजुर एक एक घर एक कुटुम्ब तर्केर आफ्नो घरमा उत्पादन तरकारी खाउँ आफ्नो घरमा गरेर खाइसके छौँ र अत्यावश्यक सामान बाहिर किन्ने केही पनि यस अर्थमा अब उत्पन्न जोड जस्तै गरेको तरकारी मैले भने तीन वर्षको बिचमा गरेको तरकारीका खाद्यान्न आत्मनिर्भर हुँदैछ भनेर घोषणा गरेको थिएँ र मलाई लाग्छ अहिले मैले यो रोडको बिचमा नि तपाईँलाई भन्दा अलिक मच्छा दिएर हिँड्दा हेरेँ जातै हरियाली हेर्दा बुझ्दिँदा गरौँ भन्दा यस अर्थमा हामी आफ्नो काममा लगाऊ आत्मबलका साथ अगाडि बढाउँ यो कोभिड 19ले नेपाललाई प्रको पारेको छैन गरेको प्रको पारेको छैन त्यस दुरी कायम गर्दै सबैले हुने खाने उनीहरू छुट्टै अपरिष्ट हुने खाने छुट्टै हो र गरिब खानेहरूलाई सबैले सेवाको भावना जागृत गरौँ त्यही नै भन्न चाहन्छु आफ्नो व्यस्त समयको बावजुद पनि जनताको आवाजमा आइदिनु भयो र तपाईँले जुन प्रेरणा देखाउनु भयो एउटा प्रिय जनताको लागि त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले पनि हामी छुट्टिन्छौँ है सर अनि विशेष त के भने तपाईँले पनि बारम्बार यसरी जनताको आवाज अन्तर्गत हजुर वास्तव जो जो अप्ठ्यारोमा पर्नुहुन्छ उहाँहरूको आवाज सुनाउने र मलाई मिश्रण मौका दिनुहुनको लागि त्यो मिडिया कर्मी साथीहरू पनि हार्दिक आभार व्यक्त गर्छु थ्याङ्क यू सर थ्याङ्क यू धेरै धेरै धन्यवाद छ सर हाम्रो गाँडाकोटका मेयर हुनुहुन्थ्यो छत्रराज पौडेलजी र साह्रै नै एकदमै राम्रो सान्दर्भिक कुरा गरेर जानुभयो र मैले उहाँलाई कम्प्लेन गरेको थिएँ र उहाँले यो पुरा गर्नुभएको छ र त्यस्तै गरेर एकचोटि म ईश्वरपुर नगरपालिकाका नगर प्रमुख मनोजजीलाई म मनोज कुमार देवकोटाजी हुनुहुन्छ उहाँलाई म यो कल लगाउँदैछु र प्रशासकीय अधिकारीजीले पनि अब सबैवटामा बाँडिएको छ भन्नुभएको छ त्यस्तै गरेर हाम्रा मनोज सरले पनि हामीले सबै सम्पूर्ण वडामा चाहिँ रात बाँडिएको छौँ तर छुटपुटलाई हामी दिन्छौँ भन्नुभएको थियो यसै विषयमा वार्ड नम्बर 7 कोही व्यक्तिले हामीलाई कल गर्नुभएको थियो यसै विषयमा रहेर कुराकानी गर्नको लागि अहिले हाम्रो माझ ईश्वरपुर नगरपालिकाका नगर प्रमुख मनोज कुमार देवकोटाजी आइसक्नु भएको छ हेलो नमस्ते नमस्ते सर आराम हुनुहुन्छ ठिक छ सर एउटा हिजो र अस्ति पनि एउटा भाइले हामीलाई फोन गरेको थियो उसको आमा विदेश छ म मेरो कोही पनि छैन म यहाँ एक्लै छु र मेरो एकजना फुपू हुनुहुन्छ को हुनुहुन्छ हामीलाई चाहिँ राहत पाएनौँ राहत माग्न जाँदाखेरि त्यहाँ राहत दिएन हामीले फर्म भरेका थियौँ अरूले राहत पाए तर हामीले पाएनौँ भन्ने कुराहरू यहाँ जनताको आवाजमा गुनासो पोख्नु भएको थियो तपाईँलाई मैले यसको बारेमा जानकारी पनि गराएको थिएँ केही छ सर यसको बारेमा केही भनिदिनुहोस् न हजुर छ यसो छ ईश्वरपुर नगरपालिका मात्र नगर दुई नम्बर प्रदेशमा हजुर राहत बाँड्नलाई वडापक्षको नेतृत्वमा समितिहरू सर्वदलीय समिति बनेको छ हजुर तपाईँले भनेको जस्तो वडा नम्बर 7 ईश्वरपुर नगरपालिका 7 पनि झन्डै 700 घरधुरीको नाउँ त्यहाँको सर्वदलीय समितिले सिफारिस गरेको थियो हजुर त्यो सिफारिस गरे अनुसारको सबै घरधुरीलाई फोन गरी नगरपालिकाले मैले राहतको व्यवस्थापन गरेको थिएँ र पठाइसके पनि उहाँले वितरण पनि गर्नुभयो होइन हजुर या प्राविधिक त्रुटि भएर या भुलवश भयो या नियतवश कुनै व्यक्तिले छुटेको छ भने हजुर सर त्यो वडा नम्बर 7 भनेको नगरपालिकाबाट 500 मिटरको दुरीमा छ होइन नजिकको हजुर हजुर त्यसले गर्दाखेरि जुनसुकै व्यक्ति उहाँ मात्रै नभएर ईश्वरपुर नगरपालिकाको विपन्न खान नपाएको जुनसुकै मान्छेको यदि लकडाउनको कारणले समस्या परेको छ भने नगरपालिकाको नगर प्रमुख मनोज देवकोटा सदैव उहाँहरूको सेवा उद्धारको लागि तयार छ र उहाँ तपाईँले भनेको व्यक्तिलाई मैले सम्पर्क पनि गरेँ होइन हजुर र त्यो भाइले मैले भोलि 10 रातको लागि चाहिँ नगरपालिका आउनु म तपाईँलाई चाहिँ नियमअनुसारको राहत व्यवस्थापन गर्छु भनेर अघि नै भनिसकेको छु थ्याङ्क यू सर एकदम खुसी लाग्यो र मनोज सर तपाईँ पनि एउटा चाहिँ समाजमा आज यत्रो ठुलो व्यक्तित्व हुनुहुन्छ त्यो ईश्वरपुर नगरपालिकाको तपाईँ अभिभावक हुनुहुन्छ र तपाईँले पनि सकभर म अभिभावक भएको नाताले मेरा जनताहरू भोकै नमरुन् भनेर तपाईँ लागेर हिँड्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद छ तैपनि एउटा कुरा के हुन्छ भने कहीँ न कहीँ छुटपुट हुनसक्छ त्यस कारण योतिर पनि अलिकति ध्यान दिनु न म अनुरोध गर्दै अहिले त्यहाँ क्वारेन्टाइनमा कतिजना छन् र क्वारेन्टाइनको लागि कस्तो व्यवस्थापन गर्नुभएको छ त ईश्वरपुरमा भन्नुहोस् त सर ईश्वरपुरमा 13 क्वारेन्टाइनमा बसिरहनु भएको छ उहाँहरूलाई मैले विशेष अनुरोध गरेर केन्द्रबाट काठमाडौँबाट आएको चाहिँ आर्मीको टोली टेको अस्पतालको प्राविधिक सहितको चाहिँ राति नै जाँच पडताल गराएर चाहिँ आज अब छप परीक्षणको लागि उहाँहरूको त्यहाँ चाहिँ तपाईँको काठमाडौँ पठाइएको छ टेको अस्पताल होइन हजुर र त्यो नआउन्जेलसम्म उहाँहरूलाई अझै धैर्य धारण गर्न अनुरोध गर्न चाहन्छु खाना बस्नुको व्यवस्थापन हामीले क्वारेन्टाइनमा व्यवस्थापन गरेका छौँ उहाँहरूको घरहरू परिवारलाई अप्ठ्यारो नहोस् भनेर उहाँहरूको घर परिवार पनि व्यवस्थापन गरिएको छ र ईश्वरपुर नगरपालिकामा हिजो एकजना
चाहिँ दाजुभाइको चाहिँ पोजिटिभ देखा परेको कारणले गर्दाखेरि सबैजना सतर्क हुन र सजग हुनको लागि म अनुरोध गर्न चाहन्छु। कुनै पनि घर परिवारको दाजुभाइ दिदीबहिनीले अप्ठ्यारो परेछ भने नगरपालिकाको नगर प्रमुख उतार गर्न, समन्वय गर्न, सहयोग गर्न 24 घन्टा तयार भएको म विश्वास दिलाउन चाहन्छु। र अन्तिममा ईश्वरपुर सम्पूर्णवासीहरूलाई र अहिले चाहिँ इन्टरनेटको मार्फत विश्वका हरेक कुनामा जनताको आवाज हेरिरहनु भएको छ, त्यस्तै गरी नेपालीभरि जनताको आवाज सम्पूर्ण नेपाली जनताले हेरिरहनु भएको छ, सम्पूर्ण जनताहरूलाई र ईश्वरपुर नगरपालिकाका आफ्ना प्रिय जनताहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ? यो महाविपत्ति हो, यो विपत्तिमा सबैजनाले एकअर्कालाई समन्वय गरेर चाहिँ सहयोग गरेर चाहिँ हामी यसबाट आफू पनि बच्नुपर्छ, अरूलाई पनि बचाउनुपर्छ र खास गरी तराईमा हाम्रो इन्डियाबाट धेरै मान्छेहरू चाहिँ यो बिचमा चाहिँ आउनु भएको छ, उहाँहरूलाई चाहिँ हामी एकदमै वाच गरेर चाहिँ उपचारमा राखिरहेका पनि छौँ। कोही मान्छेले लकडाउनको दुरुपयोग गर्नु हुँदैन, कसैलाई खाना नपाउने विपत्ति परो, अप्ठ्यारो परो, बिरामी परो भने नगरपालिकाले उद्धार गर्छ र यो साझा समस्या भावनाले सबैजनाको मिलेर चाहिँ हल गर्नुपर्छ। त्यसको लागि नगरपालिकाको नेतृत्वको हिसाबले म सदैव जनताको सेवामा लाग्न विश्वास दिलाउन चाहन्छु। थ्याङ्क यू मनोज सर, र तपाईँले जुन अहिले चाहिँ भाव प्रकट गर्नुभयो यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले पनि हामी छुट्टिन्छौँ है सर। धन्यवाद। हस्, थ्याङ्क यू। र हाम्रो मनोज कुमार देवकोटाजी हुनुहुन्थ्यो, ईश्वरपुर नगरपालिकाका प्रमुख हुनुहुन्थ्यो। अहिले म तपाईँहरूलाई एउटा हाम्रो नेपालको लकडाउनको पिक्चर फोटो र दुबई लगायत युकेको फोटो म तपाईँहरूलाई देखाउन चाहन्छु। त्यत्रो ठुलो देश जहाँ सम्पूर्ण कुराको सम्पन्न छ र सम्पन्नशाली देश मानिन्छ र सम्पूर्ण कुराको पूर्वाधार छ उहाँहरूसँग, सम्पूर्ण कुराको व्यवस्था छ स्वास्थ्यदेखि लिएर हरेक कुराको, तर पनि उहाँहरू जस्तो देशका व्यक्तिहरू पनि लकडाउनको पालना गरेर आफ्नो घरभित्र बसेका छन् र त्यो सहरमा आज बिरान बनेको छ, बिरान देखिएको छ। एकपल्ट हेर्नुहोस् यो कारण मजाक नगरौँ, मजाक नठानौँ र यो कोरोना
भाइरसलाई हामीले जित्नुपर्छ र यो जित्नको लागि एउटै मात्र विकल्प हो, त्यो भनेको हामी घरभित्र बस्ने। र यसै गरी मैले चाहिँ हाम्रा संवाददाता हुनुहुन्छ शरद रिजाल, शरद रिजालसँग म केही सुदूरपश्चिमको बारेमा केही म रिपोर्ट दिन चाहन्छु। हाम्रो संवाददाता हुनुहुन्छ शरद रिजालजी, उहाँसँग म केही भाइरसबाट सर्ने कोभिड 19 रोग खाने जो कोहीलाई पनि लाग्न सक्छ। यसबाट बच्न समय समयमा साबुन पानीले मिठी मिठी हात धो। शरद हजुर, हजुर कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्नुहोस् त। म दाङमा छु, दाङमा छु। लकडाउनको अवस्था छ यति बेला, लकडाउनले दाङ सुनसान छ एकदम, तपाईँको छैन पुरै छैन, सुनसानको स्थिति छ दाङमा। अनि के छ त्यहाँ सुदूरपश्चिममा के छ त्यहाँ चाहिँ, यो एकपल्ट चाहिँ धनगढीको बोर्डरमा जुन रुपडिया के हाम्रो एउटा बोर्डरमा होइन धनगढीको बोर्डरमा जुन एकजना भाइ 1019 जना 1,000 जनाको भिडमा हुनुहुन्थ्यो नि एकजना भाइ। सुदूरपश्चिम प्रदेशको सन्दर्भमा मैले अघि भर्खर मात्रै माया भट्ट त्यहाँको वन तथा पर्यटन मन्त्रीसँग सम्पर्क गरेको थिएँ मैले, छ नि हजुर। त्यो ऊ अनि त्यो हाम्रो धनगढीको भाइ चाहिँ अहिले क्वारेन्टाइनबाट चाहिँ निक्लिसक्नु भएको छैन। हजुर हजुर हजुर। अनि उनसँग जुन भिडमा जुन थिए ती व्यक्तिहरू कता दाङतिर छन् कि छैनन्? त्यो गौरी फन्टा नाकाको भिडमा जुन 1200 जना नेपाली लोकिया थियो नि नेपाल आउने क्रममा, जुन गौरी फन्टा नाकामा, हजुर हजुर, त्यहाँ चाहिँ त्यो 1200 जनाको भिडमा 1500 जनालाई कोरोना संक्रमण देखियो सुदूरपश्चिम प्रदेशको धनगढीमा। हजुर। र त्यसमध्ये त्यो टिममा 1200 टिममा आएको 6 जना दाङमा आएको कुरा प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालजीले बताउनु भएको थियो, र त्यो 6 जनाको पहिचान सहित उहाँहरूलाई प्रपर क्वारेन्टाइनमा राखेर अहिले चाहिँ उहाँहरू मात्रै संक्रमण देखे नदेखिसकेपछि उहाँहरूलाई क्वारेन्टाइन मुक्त भइसक्नु भएको छ। अनि त्यहाँ चाहिँ यो दाङमा अलिकति कालाबजारी चाहिँ भइरहेको छ, त्यहाँ दोकानदारहरूले चाहिँ एकदम महँगो महँगोमा सामानहरू बिक्री गरिरहेछन् भन्ने कुरा चाहिँ आएको छ, यसको बारेमा केही थाहा छ तपाईँलाई? दाङको यो सन्दर्भमा, यो कालाबजारीको सन्दर्भमा त त्यति जानकारी बाहिर त आइसकेका छैन सर, आन्तरिक रूपमा भयो होला। त्यो विषयमा मैले बुझ्न खोजेको थिएँ, मैले अलि अघि भर्खरै मैले यो हाम्रो 15 नम्बर वडा कमिटीको अध्यक्ष वडाको अध्यक्षसँग पनि म सम्पर्कमा थिएँ, र उहाँले पनि यो विषयमा त्यस्तो तत्त ठाउँमा त्यस्तो चाहिँ कतिपय कुराहरू बाहिर आयो होला, तर आधिकारिक रूपले त्यस्तो चाहिँ देखिएको छैन भन्ने कुरा गर्नुभएको थियो। हजुर। त्यो त्यस्तो देखेको छैन सर, तपाईँले रात बितमा कार्यक्रम मात्र भइरहेको छ, हाम्रो मिडियामा आएसम्म केही कुराहरू आइरहेको छ, तर त्यस्तो त्यो कालाबजारीको कुराहरू त कतिपय ठाउँमा होला हुने चाहिँ अब गुपचुपमा, तर त्यस्तो बाहिर सार्वजनिक हुने हिसाबले चाहिँ आएको देखिनु त। अनि तपाईँको राहतको विषयमा त्यहाँ चाहिँ कतिजनाले राहत पाएनन् भनेर धेरै गुनासो आउँथ्यो, अहिले चाहिँ आएको छैन, राहत त्यहाँ पाएर हो या के हो तपाईँले बुझ्नु भएको छ? राहतको सन्दर्भमा दाङमा यो वडा स्तरबाट अहिले सरकारको नीति पनि निर्भर प्रणाली भएको हुनाले वडा स्तरबाट वडा प्रतिनिधिकै रोभरमा वितरण भइराखेको छ, म 15 वडामा नै छु यति बेला, 15 वडामा आज दिनभरि रात वितरण भएको छ, यहाँ चाहिँ तपाईँको स्तर हेरेर अब अलिकति आर्थिक अवस्था कमजोर भएर विपन्न परिवार मध्य परिवारहरूले रात वितरण कार्यक्रम भइरहेको छ। अब अन्य तपाईँको अलिक दूर दराजका दाङको सन्दर्भमा चुर दराजका ठाउँहरू अलिकति त्यो होला होइन, त्यतातिर पनि भइरहेछ भन्ने जानकारी पाएर त्यस्तो त्यो रात वितरणको सन्दर्भमा त्यस्तो छैन भएको त्यति जानकारी छैन सर। हामीले प्रमुख जिल्ला अधिकारीजीसँग कुरा गरेर, त्यहाँका मेयर साहबसँग कुरा गरेर, प्रमुख जिल्ला अधिकारीजीसँग कुरा गरेर, जहाँ जहाँ राहतको समस्या थियो, जो जो त्यहाँका व्यक्तिहरू दिदी महिलाहरूले, हाम्रो दिदीबहिनीहरूले, हाम्रो चाहिँ त्यहाँका दाजुभाइहरूले हामीलाई कल गर्नुभएको थियो, उहाँहरूको समस्याको लागि उहाँहरूको नम्बर्स र ठेगाना दिएर हामीले चाहिँ पठाएका थियौँ जनताको आवाजबाट, सायद हुनसक्छ उहाँहरूले पाउनुभयो होला। र अन्य ठाउँमा पनि तपाईँ गएर यदि चाहिँ त्यहाँ राहत पाउनको लागि उहाँहरू पाउनुभएको छैन या राहत पाउनको लागि उहाँहरूले चाहिँ धेरै कष्ट भोगिरहनु भएको छ भने त्यसको जानकारी पनि यसो हाम्रो जनताको आवाजमा चाहिँ रिपोर्ट गर्न म अनुरोध गर्दछु है शरद। यसो गर्नु सर, त्यो तपाईँ त्यो जति पनि अलिकति दुर्घटना कोही कतै त्यस्तो छुट्नु भएको छ केही छ भनेपछि मसँग मलाई चाहिँ उहाँहरू सम्पर्क गरेर म सम्बन्धित निकायमा यस विषयमा जानकारी गराउन सर। अरू केही छ त्यस्तो केही इम्पोर्टेन्ट केही विशेष आजको रिपोर्ट केही छ? आजको विशेष भन्दा दाङमा अलिकति मौसमी अब साथमा पनि पानी अलिकति बढी पानी पऱ्यो सर, पानी परेको कारणले गर्दा आज धेरै गतिविधिहरू हुन पाएनन् दाङमा, आज अलिकति धेरै पानी पऱ्यो, मौसमीहरूले साथ दिएन, त्यो त्यही भएको कारणले गर्दा त्यति धेरै खास चाहिँ रात वितरण पनि त्यति धेरै हुन उल्लेखित सङ्ख्यामा हुन सकेन। हजुर।
अरू त यथावतै छ सर, लकडाउन छ, लकडाउनको कारणले दाङमा लगभग सुनसान छ, सबैतिर सेक्सन जान्छ, त्यही छ तपाईँ ल। अब सुदूरपश्चिमको फेरि रिपोर्ट लिएर भोलि पनि म तपाईँलाई प्रत्यक्ष प्रसारणमा ल्याउनेछु। त्यसको लागि चाहिँ आफू तयार भएर बस्न र त्यहाँ दाङको मात्र नभइकन नेपालगञ्ज, सुर्खेत, धनगढी सम्पूर्ण ठाउँका जानकारीहरू बुटोलको सन्दर्भमा सरलाई म एउटा जानकारी गराइदिएँ। बुटोलबाट जस्तो यो भारतमा बस्नु भएको थियो नि उहाँहरू, जति पनि नेपाल आउन चाहने मान्छेहरू पहिलादेखि बस्नु भएको थियो, उहाँहरूले चाहिँ नि त्यहाँ तत्तर जिल्ला तत्तर गाउँपालिकाले गाडी पठाएर उहाँहरूले आफ्नो गाउँपालिकामा लगिसकेको जानकारी पनि छ सर। हो हिजो हामीलाई अध खाँचीका हाम्रा स्टुडियो साहबले पनि हामीलाई जानकारी गराउनु भएको छ, त्यहाँ पनि 100+ चाहिँ लाई चाहिँ नौतनवा बोर्डरबाट चाहिँ ल्याइने भन्ने चाहिँ कुरा भएको थियो। हो यो चाहिँ एकदम त्यो गाउँपालिकाले नै गाडी पठाएर गाडीमै उहाँहरूले राखेर हजुर सम्बन्धित उहाँहरूको आफ्नो चाहिँ वासस्थानमा पुऱ्याइरहेको छ। ल ठिक छ, अहिले पनि हामी छुटिन्छौँ र तपाईँले चाहिँ उता सुदूरपश्चिमका रिपोर्टहरू भोलि फेरि ल्याउनको लागि म अनुरोध गर्दै अहिले चाहिँ छुटिन्छु है त शरद। हस् सर, हस् हस्। हाम्रो शरदजी हुनुहुन्थ्यो दाङबाट र अहिले सुदूरपश्चिमका हरेक रिपोर्ट र त्यहाँका जानकारी दिनको लागि हामीले उहाँलाई खटाएका छौँ र उहाँ खटिरहनु भएको छ। आज लकडाउनको बेलामा पनि, यो कोरोना भाइरसको सङ्क्रमणको बेलामा पनि आज काष्ठमण्डप टेलिभिजन विभिन्न जिल्ला विभिन्न ठाउँहरूमा गएर खटिरहेका छन्। र अब म तपाईँहरूलाई जनताको आवाज लिनको लागि 98633-26-99 नम्बर म खुल्ला गर्छु, 98633-26-99 नम्बर, र तपाईँले डायल गर्न तयार हुनुहोस्। 98633-26-99 नम्बर मैले तपाईँको खुल्ला गरिसकेको छु र तपाईँहरूले मलाई अब 98633-26-99 नम्बरमा कल गर्न सक्नुहुन्छ, मैले नम्बर खुल्ला गरिसकेको छु। यसरी नै फेरि भोलि जनताको आवाज लिएर म तपाईँहरूमा आज आउने बाचासहित म लगायत मेरा सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।